परिवार समाज को इज्जत हुन्ना रे, घर परिवार समाज को इज्जत हुन्ना रे। सिंदूर पोते हाथ में चूरा फेरी रह न पाओ, फेरी रह न पाओ, हमले फेरी रह न पाओ। म अरूको श्रीमती भन्दा कम भएर तिमीलाई समाजमा हिँडाउँदिन, चाहे जस्तो सुकै ज्याला मजदुरी गर्न किन नपरोस्। तपाईँको आइडिया चाहिँ मन पर्यो है मलाई। अब त्यो दुइटैको सम्बन्ध विच्छेद भयो भने मेरो छोरा कि त मसँग। अब यो खेल दुवैतिरबाट सुरु गर्नुपर्छ है सम्झिनेज्यू। भेट भयो हुनेवाला श्रीमती। तिमी यो एकान्तमा कसरी खुर्क गइहाल त, यहाँ अहिले गाउँले देख्यो भने के भन्छन्? ए मलाई हेर न नानी, यो उमेरमा पनि धपक्क। त्यो त भन्दै फर्किन्छ कि के भन्छु त, तपाईँ हाम्रो खुट्टामा राखेर सहदिन। मेरो आफ्नो घर हुन्छ भन्ने कुरा पटक्कै विश्वास छैन। रोगले तँलाई पनि ठुलै साहित्यकार बनाउला जस्तो छ। त्यो त हो, कोही कोही केटाहरू हरामी हुन्छन्, त्यत्तिकै झम्पिन आउँछन्। त्यस्तो भयो त बाटाको काँडा पन्सी गयो। अब यहाँ बसेर गफबाट स्वाद आएन, ऊ त्यो हलुवा पसलमा गएर हलुवा खाँदै गफ गरौँ त। के हुनु नि, अर्को पाइहाल्छौ। तिमीले पाउँछ भन्दै भए मलाई अर्को पाउँछ। आजकल नाना थरी रोग आएको छ, यदि हैजा लागेर मलाई केही भयो भने अलिक कतिले पानी ल्याउन सक्दिनस्? म जसरी हुन्छ आज तिमीलाई कोदाली खनेर भए पनि हरियो चुरा पोतेर मेहन्दी ल्याइदिन्छु। तिमी फिर नगर। तिमीले नि तेरै बुढीले अस्पताल जाँदा त लुकाई लुकाई पैसा दिएको यही दुई आँखाले देखेछ, ढाँट्छस् मलाई कस्तो छ। ल भुल्नु भयो, वसन्तको घर देखाउँ नि सहयोग नि। यसरी मन कमजोर नबनाउनुहोस् जय साहब। यदि मेरो किडनी दिएर तपाईँलाई हुन्छ भने म किडनी नै दिन तयार छु। होइन, त्यसको स्वास्नीको मात्र मुख हेरेर घर व्यवहार चल्छ। के भएको तिनीहरूको आँखा, यस्तो हट जगानीलाई छोडेर अर्का उडीले सिटी मार्दै हिँड्छ। अब बिहे नै नगरी पर पुरुषलाई शरीर सुम्पनु त तिम्रो नै गल्ती हो नि होइन? जस्ती तारा जस्ती प्रकृति झैरानी, जुन जस्ती तारा जस्ती प्रकृति झैरानी, लक्ष्मी पार्वती सरस्वती झैं पुरु नारी ज्ञानी, लक्ष्मी पार्वती सरस्वती झैं पुरु नारी ज्ञानी। पवन संगे
तिम्रो यही